पाथिभरा एफएम 93.6 मेगाहर्ज सुनेर बस्नुभएका सम्पूर्ण श्रोता कार्यक्रम टेबल टकमा हार्दिक स्वागत गर्न चाहन्छु। प्रत्येक बुधबार 7 बजेबाट प्रसारण हुँदै आइरहेको कार्यक्रम टेबल टक लिएर आज पनि म कार्यक्रम प्रस्तुता लोकनाथ रिजाल उपस्थित भइसकेको छु। टेक्निकली सपोर्टका लागि दमकको मास्टर कन्ट्रोल रुमबाट प्राविधिक मित्रद्वय कुमार दुलाल र जीवन भट्टराई हुनुहुन्छ भने इलामको मूर्ति डाँडा स्थित सब स्टेसनमा सुनिल भाइ र रामजीले सहयोग पुर्याइरहनु भएको छ। कार्यक्रम टेबल टकमा हामी जुनसुकै क्षेत्रसँग सम्बन्धित व्यक्तिसँग कुराकानी गर्नेछौँ। राजनीतिक, सामाजिक, आर्थिक होस् या साहित्य क्षेत्र, जो कोही पनि यो कार्यक्रमको अतिथि बन्न सक्नुहुनेछ। आजको कार्यक्रमलाई मैले अलिक पृथक बनाउने कोसिस गरेको छु। आज म साहित्य क्षेत्रसँग सम्बन्धित रहेर कलम चलाइरहनु भएका झापाका युवा साहित्यकार तथा साहित्य सम्बन्धी रेडियो कार्यक्रम प्रस्तुतासँग कुराकानी गर्नेछु। त्यसभन्दा पहिले श्रोतालाई जानकारी गराउँ कि आजको यस कार्यक्रम हामीले साउथ एसिया कम्युनिकेसन र डेनिस सेन्टर फर कल्चर एन्ड डेभलपमेन्टसँगको सहकार्यमा तयार पारेका छौँ। आजको हाम्रा अतिथि हुनुहुन्छ दमक 6 निवासी साहित्यकार घनश्याम दाहाल पथिक। उहाँलाई कार्यक्रममा स्वागत गर्नुहुन्छ। घनश्यामजी, कार्यक्रम टेबल टकमा तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। आम श्रोता जसले रेडियो पाथिभरा एफएमलाई सुनिरहनु भएको छ उहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। सन्चै हुनुहुन्छ? अँ, जिन्दगी चलिरहेछ, सन्चै नै छु। दिनचर्या कसरी बितिरहेको छ? उही हो, सधैँ चाहिँ गर्ने कार्यहरू गरिरहेको छु। पढाउने कार्य, साइन्सको विद्यार्थी, प्लस टू बिएससीसम्म पढाउँछु। केमिस्ट्री हो मेरो सब्जेक्ट, अनि त्यही हो, टिभीमा कार्यक्रम चलाउँछु, एफएममा चलाउँछु, यसरी नै चलिरहेछ। अब तपाईँको दिनचर्याको बारेमा त बताइदिनु भयो, तपाईँको आफ्नो व्यक्तिगत बारेमा धेरै श्रोता साथीहरूलाई जिज्ञासा हुन्छ कार्यक्रमको सुरुवातमै, घनश्याम पथिक भन्ने मान्छे कस्तो हो भन्ने कुरा हाम्रो श्रोताहरूलाई लागिरहेको हुनसक्छ। हजुर, तपाईँको बारेमा बताइदिनुहोस् न। म घनश्याम पथिक, घनश्याम दाहाल हो मेरो वास्तविक थर नाम, र पथिक साहित्यिक नेम हो, साहित्यिक नाम हो। म साहित्यमा रुचि राख्ने भएकोले मैले पथिक आफ्नो टाइटल राखेको छु। दिनचर्याको बारेमा अघि मैले बताइसकेको छु, मेरो कार्यथलो दमकै हो, कामहरू अघि नै भनिसकेँ। त्यसको विकल्पमा अर्थात् समय उब्रेको खण्डमा म साहित्यलाई पनि रोजेको छु। साहित्यमा केही कलमहरू दौडाउने गर्छु, शब्दहरूसँग खेल्न रुचाउँछु। साइन्स पढाउनुहुन्छ है? हजुर। साइन्स भनेको विज्ञान? विज्ञान एउटा चाहिँ भौतिक चिजहरूसँग सम्बन्धित रहन्छ। हजुर, विज्ञान पढाउने शिक्षकलाई कसरी साहित्यतर्फ झुकाव आयो? नेपालको परिप्रेक्ष्यमा हेर्ने अनि विश्वकै परिप्रेक्ष्यमा हेर्ने हो भने धेरै व्यक्तिहरू हुनुहुन्छ जो साइन्स पढेर साहित्य लेख्नुहुन्छ र राम्रोसँग अगाडि बढिरहनु भएको छ। डाक्टर प्रकाश सामी, सरू भक्त नेपालका, डाक्टर भोला रिजाल, उहाँहरू साइन्सै पढेर आउनुभएको हो। यो साहित्यको सायदै रुचि नगर्ने मान्छे यदा कदा विरलै मात्रै भेटिन्छ, तर साहित्यमा जे छ त्यो शीतलता अरूतिरबाट प्राप्त हुँदैन। त्यसैले मनमा रहेका कुराहरू, मनमा रहेका खुल्दुलीहरू, मनमा रहेका निसङ्कोचपनहरू खुल्ला किताबमा, खुल्ला कापीको पानामा खुलेर लेख्न पाउनु नै साहित्यप्रतिको सोख हो। त्यसैले मैले साहित्यलाई रोजेँ। यसो हो, अब भौतिक संरचनामा मात्रै बाँच्दाखेरि मुटु कठोरै हुन्छ भन्ने पनि छैन। भौतिक संरचनाभित्र पनि आत्मीय सम्बन्ध हुन्छ, भावनात्मक सम्बन्ध हुन्छ, भावनाले कोमल पार्छ। हामी मान्छे हो, मुटु भएर बाँचेका छौँ, मुटु लिएर जन्मेका छौँ। त्यसैले कहिलेकाहीँ मुटु दुख्छ, कहिलेकाहीँ मुटु खुसी पनि हुन्छ। त्यो खुसीलाई पनि पोख्न जानेको हो, दुखाइलाई पनि पोख्न जानेको हो, जसबाट आत्मसन्तुष्टि मिल्छ। त्यसैले साहित्यलाई रोजेँ मैले। आखिर मुटु त मुटु नै हो। हजुर, मुटु मुटु नै रहेछ। तपाईँलाई यो लेखक बन्ने प्रेरणा होइन कसबाट मिल्यो? यही हो, उहाँ नै हो भन्ने त छैन मलाई, तर जब मैले विद्यालयको जिन्दगीलाई शुभारम्भ गरेँ र त्यहाँ बस्ने अगाडि कार्यक्रममा अतिरिक्त क्रियाकलापमा अगाडि गएर बस्ने अनि अगाडि गएर केही कुराहरू भन्ने, गीत गाउने, कविता भन्ने अनि नाटकहरू मञ्चन गर्ने देख्दाखेरि आफूलाई पनि भित्रैदेखि अगाडि गएर माइक्रोफोनमा गएर केही भनौँ, आफूलाई पनि सबैले आफूले भनेका कुरामा ताली पिटुन्, सबैको प्यारो हौँ भन्ने भित्रभित्र ईर्ष्या हुन्थ्यो। त्यो ईर्ष्या भनेको चाहिँ सकारात्मक रहेछ। जुन सकारात्मक ईर्ष्याले गर्दाखेरि म
पनि त्यसप्रति आकर्षित हुँदै गएँ। आकर्षित हुँदै जाने क्रममा आखिर मेरा पनि दिन आउँदा रहेछन्, मैले पनि राम्रैसँग मेहनत गरेछु भन्ने लाग्यो। अनि बिस्तारै बिस्तारै मैले पनि त्यो स्टेज आफूले प्राप्त गर्न थालेँ, गएर आफूले माइक्रोफोन समाउन थालेँ र बिस्तारै सबैको मन जित्न थालेँ। होला कति ठाउँमा अलिअलि दुखाएँ पनि होला, तर मेहनत कम थियो होला। अब बिस्तारै त्यसबाट सिक्दै जाँदाखेरि आज यहाँसम्म आइपुगेँ। यही हो, ठ्याक्कै उहाँ नै गुरु हो भन्ने चाहिँ छैन, तर मेरो घरमा हुने मम्मी, जसलाई म नेपालीमा त आमा भनिन्छ, मम्मी भन्ने गर्छु, म मम्मीले नै मलाई त्यो कार्यको लागि साहित्यको दुईटा जोडिएको पुल जस्तो भन्नु भयो, त्यसै आमा उहाँले नै यस्ता कार्यक्रमहरूमा जा केही गर भन्नुहुन्थ्यो, उहाँले नै प्रेरणा दिनुहुन्थ्यो। त्यसैले पहिलो मेरो शिक्षक भनौँ न आमालाई नै म यसमा समावेश गर्छु। अब अहिले त निकै कृतिहरू निकालिसक्नु भएको छ, भुल जिन्दगीको, त्यस्तै गरी सहर तिम्रो भए, यी दुईवटा गजल सङ्ग्रह अनि पहेँलो फुल र स्वप्न भन्ने कविता सङ्ग्रह पनि निकाल्नु भएको छ, भर्खरै युनिका उपन्यास पनि निकाल्नु भएको छ। यसको विषयमा हामी फेरि पछाडि कुराकानी गर्नेछौँ होइन। त्योभन्दा अगाडि एउटा साहित्यकारको रूपमा तपाईँ उदाइसक्नु भएको छ, यति धेरै चाहिँ सङ्ग्रहहरू निकालिसक्नु भएको छ होइन, वास्तवमा साहित्य के हो रहेछ त? साहित्य भनेको मेरो चाहिँ विचारमा वास्तविक रूपमा अगाडि जाने हो र त्यसलाई कलात्मक रूपमा प्रस्तुत गर्ने हो भने जीवनको भोगाई हो, समाजको चित्रण हो होइन। अनि कोही कोही साहित्यकारहरूले आत्मसन्तुष्टिको लागि लेख्छु भन्नुहुन्छ, मेरो पनि यदा कदा त्यो भनाइ मिल्छ, आत्मसन्तुष्टिका लागि। हजुर हजुर। अब जस्तै यो साहित्यमा विभिन्न विधाहरू छन्, तपाईँलाई मनपर्ने विधा चाहिँ कुन हो? मलाई मनपर्ने विधा हुन त म कविता, विशेष गरी व्यङ्ग्यात्मक कविता विधाबाट अगाडि आएको हो, तर पछि गएर मैले व्यङ्ग्य सङ्ग्रह केही ननिकालिकन कोमल विधा गजलमा हाम फाले। कविता लेखेको हो तर पहिलो सङ्ग्रह गजल निकाले, फेरि दोस्रो सङ्ग्रह पनि गजलै निकाले, कविता सङ्ग्रह पनि निकाले। त्यसैले मलाई गजल मनपर्छ, अझै पनि मन परिरहन्छ, तर पनि म गजल लेख्दा लेख्दै पनि कविता, अनि कविता त सुरुवाती विधा नै भयो, कविताबाट गजलमा गएँ, गजलबाट फेरि कविता सङ्ग्रह निकालेर अहिले आख्यानमा छु। त्यसैले भित्र मनमा दुई लाइनले नै छोइहाल्ने, भनौँ भनौँ लाग्ने चाहिँ एउटा रचना तपाईँको भनिसक्दा चाहिँ मलाई गजल आइहाल्छ, त्यसैले गजल नै हो। लु नि त घनश्यामजी, हाम्रो श्रोता हुनुहुन्छ उहाँहरूको लागि केही शेरहरू गजल जाओस् न। हुन्छ, आम श्रोता तपाईँहरूको लागि यो गजल मेरो सहर तिम्रो भए गजल सङ्ग्रहको अन्तिम पृष्ठमा राखिएको गजल। पत्थर रूप अघि सारी हेला हुँदैछु नभन, पत्थर रूप अघि सारी हेला हुँदैछु नभन, तिम्रो ठाउँमा बस्नेछु म प्रभु तिमी मान्छे बन। भगवान्को दम्ब बोकी स्वर्गतिरै बस्नुभन्दा, भगवान्को दम्ब बोकी स्वर्गतिरै बस्नुभन्दा, एकचोटि मात्र तिमी पृथ्वी झरी दुःख गन, तिम्रो ठाउँमा बस्नेछु म प्रभु तिमी मान्छे बन। दुःख पर्दा तिम्रो नाउँमा पुकार गर्नु व्यर्थ लाग्छ, दुःख पर्दा तिम्रो नाउँमा पुकार गर्नु व्यर्थ लाग्छ, शरीर त्यसै ढुङ्गाको छ अझ कस्तो होला मन, तिम्रो ठाउँमा बस्नेछु म प्रभु तिमी मान्छे बन। दुनियाँलाई बरोबरी न्याय दिन्छु भने पनि, दुनियाँलाई बरोबरी न्याय दिन्छु भने पनि, कोही गरिब यहाँ अनि कसैलाई धनै धन, तिम्रो ठाउँमा बस्नेछु म प्रभु तिमी मान्छे बन। पत्थर रूप अघि सारी हेला हुँदैछु नभन, तिम्रो ठाउँमा बस्नेछु म प्रभु तिमी मान्छे बन। वास्तवमा तपाईँको यो सुन्दाखेरि साहित्य एउटा ज्ञानको बोध पनि हो? अवश्य, एकदमै, अघि मैले भनिसकेँ समाजको चित्रण पनि हो भनिसकेँ होइन, विशेषतः समाजको चित्रण नै हो, त्यसपछि गएर मात्रै समाजमा देखेका विकृतिहरूमा अब डाइरेक्ट गएर अगाडि गएर बोल्दाखेरि होइन, कपरनिकसलाई पनि एकचोटि बौला भनेर धनै मारेका थिए साँचो कुरा बोल्दा, त्यसले गर्दाखेरि ठ्याक्कै यही हो भनेर त्यहीँनेरि बोल्दाखेरि जे पनि हुनसक्छ, त्यसैले साहित्यको माध्यमबाट भन्न सकिन्छ विकृतिहरूलाई, अनि परिमार्जनहरूलाई, परिवर्तनहरूलाई, अनि खुसीहरूलाई, यी सबै ज्ञानकै कुरा हो। तपाईँ आफू अध्ययन पनि गर्नुहुन्छ, धेरै अध्ययन गर्नुहुन्छ साहित्यको किताबहरू, कस्ता खालका किताबहरूले तपाईँको मन छुने गरेका छन्? मलाई लेखन शैली, वास्तविकता कुराहरूले मन छुन्छन् जुन यथार्थ परक हुन्, अनि कुनै लेखकले यसरी लेख्नु भएको छ कि म आफै नै त्यहाँभित्र छु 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 जस्तो पारेर लेख्नु भएको छ, त्यस्तो लेखहरू चाहिँ मलाई अत्यन्तै मनपर्छ। र अहिले म आख्यानमा अगाडि बढ्दै गरेको हुनाले म विशेषतः आख्यान अनि त्यसपछि गजल पढ्ने गर्दछु। हजुर, मनपर्ने त्यस्ता कुनै साहित्यकारको नाम लिनुपर्दा?
मलाई त नेपालमा मनपर्ने साहित्यकारहरूमा कृष्ण धरावासी अनि नयनराज पाण्डे उहाँहरू मनपर्छ। त्यसो त अग्रज साहित्यकारहरू अब लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेल, गोपाल प्रसाद रिमाल, भवानी भिक्षु उहाँहरूलाई मन नपराउने त सायदै कम हुनुहुन्छ साहित्यतिर रुचि भएका व्यक्तिहरूमा। विदेशी साहित्यकारहरूको नाम लिनुपर्दा मैले विदेशी धेरै चाहिँ पढेको छुइनँ होइन, तर चेतन भगतका केही कृतिहरू पढेको छु। उहाँको सफलता देखेर अत्यन्तै मलाई सकारात्मक डाहा लाग्छ, ईर्ष्या लाग्छ, ईर्ष्या लाग्छ। पक्कै पनि अब तपाईँको जुन सङ्ग्रहका तपाईँका साहित्यका जति पनि कोसेलीहरू बजारमा आएका छन् त्यसको विषयमा कुराकानी गरौँ। कस्ता कस्ता चिजहरू ल्याउनु भएको छ भनेर मैले अघि पनि भनिसकेँ होइन, यो युनिका भन्ने उपन्यास भर्खरै विमोचन गर्नुभयो होला काठमाडौँबाट, हजुर, भदौ 5 गते। ल, यो उपन्यास युनिका उपन्यासको बारेमा अलिकति केही सेरोफेरोहरू चाहिँ हाम्रो श्रोताहरूलाई सुनाइदिनुहोस् न। म युनिका उपन्यासको एउटा अंश थोरै यहाँ वाचन गर्छु, त्यहाँबाट पनि केही सेरोफेरो बुझ्न सकिन्छ। युनिका उपन्यास भनेको युनिका एकजना महिला पात्रको नाम हो, विशेष गरी काठमाडौँको सहरमा सहरिया केटीको नाम रहेको छ र विद्यार्थी जीवन र कलेजको पढाइको लेभलमा युवा अवस्थामा हुने प्रेमको विषयमा लेखिएको छ। जस्तो त्यहाँको एउटा संवाद के रहेको छ भने, अब त यस्तो लाग्न थालिसकेको छ, युनिका र मेरो भेट हुनकै निमित्त घाम झुल्किने गर्दछ। हाम्रै मेसेजको प्रतीक्षामा रात बसिरहेको हुन्छ, हामीलाई नै बचाउनको लागि हावा बहकिरहेको हुन्छ, हामीलाई नै गन्तव्यमा पुर्याउनको लागि बाटो बनेका हुन्, अनि हामीलाई नै यात्रा गराउनका लागि बसहरू दगुरिरहेका हुन्। अनि मोबाइल भो, मोबाइलको त कुरै छोडौँ, मोबाइल बिना त हाम्रो माया सम्भव नै थिएन। यो युनिकाको सारांश अलिकति संवाद थियो, अब यहीँबाट सबैले बुझिसक्नु भएको छ होला यो प्रेम विषयमा लेखिएको उपन्यास हो, प्रेमसँग आधारित छ अवश्य पनि। अहिले साहित्य प्राय जसो साहित्य त साहित्यको विधाले जुनसुकै क्षेत्रलाई पनि समेटिनुपर्छ भन्छ होइन, विशेष गरेर प्रेममा मात्रै आधारित भेटिन्छन् किन होला? तपाईँले खोइ कसरी भन्नुभयो होइन, प्रेममा मात्रै आधारित उपन्यास त्यति धेरै त छैनन्, तर यस्तो हुन्छ सामाजिक बन्धनको प्रेम, सामाजिक संस्कारको प्रेम, अनि युवा वर्गमा हुने प्रेम, खासमा भन्ने हो भने युवा वर्गलाई लक्षित गरेर पछिल्लो समयमा मात्रै केही पुस्तकहरू लेखिन थालेका हुन्। अगाडि भने सामाजिक परिधिमा रहेका प्रेमहरू, जुन प्रेमहरूलाई समाजले पचाउँदैन थियो त्यस्ता किसिमका, अनि सामाजिक रूपान्तरण तरिकाले लेखिएका छन्। अनि त्यसो त त्यो पनि थोरै मात्रै अंश त्यो सम्बन्धी राखेर अरू चाहिँ सबै प्राय सामाजिक परिवेशमै लुटपटिएर आइरहेको अवस्थामा यो चाहिँ युवा वर्गमा लक्षित नै गरेर लेखिएको, त्यसकारण प्रेममै सबै छ भन्ने पनि होइन। यदि प्रेममै सबै उपन्यासहरू, आख्यानहरू, साहित्यहरू छन् भने प्रेमले संसार अडिएको छ, प्रेममै बाँच्नु छ हामीले, त्यसैले पनि यो लेख्नु जरुरी छ। हजुर, अब साहित्यकै कुराकानी गर्नेछौँ आजको यो हाम्रो यत्रो लामो बसाइसम्म होइन। साहित्यको बजार कस्तो छ? साहित्यको बजार नेपालमा छैन, यदा कदा हातका औँलामा गन्ने अथवा करिबन एक दर्जन नेपाली साहित्यकारहरू लेखन यात्राबाट मात्रै बाँच्नुहुन्छ यदि बाँच्न चाहनुभयो भने, तर लेखनबाटै मात्रै बाँच्छु भनेर कोही पनि लागिसक्नु भएको छैन। तर पछिल्लो समयमा भनौँ 2062-63 को जनआन्दोलन पछिको समयमा भने साहित्यबाट केही आमदामी अथवा यसैलाई पेसागत रूपमा अगाडि लान्छु भन्न सक्ने अवस्था केही सिर्जना भइरहेको छ। तर नेपालको राजनीतिक परिस्थिति, नेपालको संविधान नबनेको अवस्था, बन्दै बन्द, अनि यी यावत कुराहरूले, सामाजिक परिवेशहरूले जुन छरपष्ट छरिएका छन् मिलिरहेका छैनन्, यसले गर्दाखेरि नेपाली साहित्य आकाशको व्यापार अथवा नेपाली साहित्य आकाशको जुन रूपले अगाडि जानुपर्ने हो, जुन रूपले बढ्नुपर्ने हो, प्रगति हुनुपर्ने हो, त्यो भइरहेको अवस्था छैन। साहित्यको बजार धेरै ठुलो हुन्छ भनिन्छ अवश्य, किनभने साहित्यको सिमाना नै हुँदैन। त्यसैले म दमकको एउटा कुनामा लेखेर बसेँ भने पनि त्यो सोमालियामा पनि पढ्न सक्छन्, अब त प्रविधिको पनि जमाना छ। त्यसले गर्दा भारतको सिमानाले, चिनको सिमानाले र अमेरिकाको सिमानाले, अनि पर गएर मालदिप्सको समुद्रले केहीले रोक्नेवाला छैन। तर के भने नेपाली साहित्य आकाशले विश्व बजारलाई अझै पनि छुन नसकेको अवस्था छ।
यो विश्व बजारको आकाशमा छाउनको लागि के गर्नु आवश्यक छ जस्तो लाग्छ तपाईँलाई? त्यही हो, अभ्यास, मेहनत, परिश्रम अनि लगाव हुन आवश्यक छ। अहिले प्रविधिले मान्छेलाई यसो यतिसम्म गरिसकेको छ कि पाइरेसीले गर्दाखेरि मैले कुनै एउटा गीत लेखेर फेसबुकमा ट्याग गरिदिएँ भने अर्को कुनैले रेकर्ड गराएर ऊ आफू हिट भइसक्ने अवस्था आइसकेको छ। त्यसले गर्दाखेरि मान्छेहरू सबैभन्दा छिटो नाम कमाउने, दाम कमाउने लोभले गर्दाखेरि धेरै गहन अध्ययन गर्दैनन् र गहन अध्ययन नगरेपछि त्यही अनुसारको मेहनत गर्दैनन्। त्यसले गर्दाखेरि केही फितलोपना आउँछ कृतिहरूमा, जसले गर्दा विश्व बजारमा त्यो फितलोपनाले विश्व बजारमा थोरै पनि ठाउँ ओगट्न सफल हुँदैन। त्यसकारण मेहनत गर्नु जरुरी छ। लेखेर जीविकोपार्जन गर्न सक्ने अवस्था सिर्जना हुन राज्य र समुदायको कस्तो भूमिका हुनुपर्छ? अत्यन्तै ठुलो भूमिका हुनुपर्छ। साहित्य लेख्ने अनि सिर्जना गर्ने व्यक्ति भनेको त देशका गहना हुन्। उनीहरूलाई सम्मान गर्न सक्नुपर्छ। सम्मान भनेको पुरस्कार दिएर पनि हुन्छ, पुरस्कार नदिएर पनि हुन्छ। तर पुरस्कार दिएर सम्मान गरेर भोलिपल्टदेखि व्यवस्था गरेर पनि हुँदैन। पुरस्कार दिएर पनि उसको हौसला र प्रतिबद्धतामा राज्यले केही गर्न सक्यो, रोयल्टीको व्यवस्था गरिदिन सक्यो भने पक्कै पनि एउटा लेखक मर्नेवाला छैन। अनि समाजले साहित्यकारहरू अझै पनि यदाकदा झोला बोक्ने, चुस्सदारी पालेको अनि यसै मैलो लुगा लगाएको भन्ने जुन परम्परा छ त्यो चेतनाबाट मुक्त भएर साहित्य समाजको ऐना हो। यसले सकारात्मक बाटो देखाउँछ र सकारात्मक बाटोबाट समाजलाई माथि लग्न सकिन्छ, असल बाटोमा डोर्याउन सकिन्छ भन्ने चेतना जब गाउँ गाउँमा कना के अरे कुना कन्दरासम्म पुग्छ अवश्य पनि एउटा लेखक बाँच्छ त्यति बेला र सिर्जना अर्थात् साहित्यको बजार राम्रोसँग चल्छ। साहित्यका पाठकहरू कतिको मात्रामा छन् नेपालमा? अहिले बढ्न थालेको अवस्था छ। किन भन्दाखेरि युवा लक्षित साहित्य कृतिहरू आउन थाले, नत्र भने एउटा जेनेरेसनको मात्रै पुस्तकहरू आउने अनि त्यही जेनेरेसनले मात्रै अध्ययन गर्ने अनि अर्को फेरि अर्को एउटा समुदायको मात्रै आउने त्यही समुदायले मात्रै अध्ययन गर्ने एउटा जुन गुटबन्दी जस्तो नै थियो नेपाली साहित्यको बजार। अहिले आएर भनेको एसएलसी पास गरिसकेपछि अथवा विद्यालय लेभलदेखि नै यो विकास हुन थालिसकेको छ। साहित्यको गजल प्रशिक्षण हुने, कविता प्रशिक्षण हुने, कविता भनेको यो हो, गजल भनेको यो हो, उपन्यास भनेको यो हो, कथा भनेको यो हो भन्ने कुराहरू सिकाउन थालिएको छ र युवा वर्गमा पनि पढ्ने बानीको विकास गर्न थालिएको छ, जसले गर्दाखेरि अब केही क्रममा बढ्दो रूपमा गइरहेको छ, जुन हाम्रो लागि एकदमै सकारात्मक छ र हामीले यसमा खुसी मान्नुपर्ने अवस्था रहेको छ। अहिलेको युवा पिँढीको बढ्दो आकर्षण छ। योभन्दा अगाडिको अवस्था कस्तो थियो? थिएन, योभन्दा अगाडिको अवस्था विद्यालयमा जति कथा राखो त्यही बारेमा जान्ने, विद्यालयमा जति कविता छन् त्यही बारेमा, त्यो पनि पाठ्य पुस्तकमा भएका, त्योभन्दा फाल्तु नजान्ने अनि आफ्नै संसारमा हराउने, साहित्य भनेको यस्तो हो भन्ने पनि कसैले नसिकाउने अनि बजार बजार ठाउँ ठाउँसम्म पुस्तकहरू पनि नपुग्ने अनि लेखकले पनि त्यो लेभलका शब्दहरू छानेर नलेखिदिने, सर्वसाधारणले बुझ्ने सरल किसिमले नलेखिदिने, एकदम शब्दहरू पनि कहाँ कहाँबाट खोजेर ल्याउने, शब्दकोशबाट अनि शब्दकोशै पल्टाउनु पर्ने, जसले गर्दा साहित्य बुझ्नै गाह्रो थियो। तर अब युवाहरूले बुझ्ने अनि बालबालिकाले बुझ्ने किसिमका कृतिहरू निस्किन थाले, सरल भाषामा लेखिन थाले, जसले गर्दा उनीहरूमा पनि त्यताप्रति आकर्षित उनीहरूमा पनि आकर्षण बढ्न थालेको हो। तपाईँसँग कुरा गर्दै जाँदाखेरि तपाईँलाई एउटा प्रश्न सोध्न मन लाग्यो है, बाल्यकाल बिताएर आउनु भएको छ अवश्य पनि, तपाईँको बाल्यकाल कस्तो थियो त्यतिखेर? मेरो बाल्यकाल खास त्यस्तो भन्नै पर्ने लायकको त होइन, मात्र म स्कुल जान्थेँ आउँथेँ। स्कुलमा हुने अतिरिक्त क्रियाकलापहरू चाहिँ लगभग कुनै पनि मेरो हातबाट नछुटुन्, म कुनै पनि अतिरिक्त क्रियाकलापबाट वञ्चित हुनु नपरोस् र सबैमा मेरो सहभागी होस् भन्ने चाहना भएको व्यक्ति भएकोले म प्राय स्कुलमा हुने कार्यक्रमहरूमा केही न केहीमा म सहभागी हुन्थेँ र आफ्नो जे हो आफूले सिर्जना गरेको, आफ्नो दिमागले भएको त्यो प्रस्तुत गर्थेँ। तपाईँको स्वभाव कस्तो थियो? मेरो स्वभाव अलिकति
स्कुल लेभलमा चाहिँ अलिकति रिसापन थियो, कसैले केही भनिहाल्यो भने रिसाइहाल्ने, त्यो त अलिकति घमण्डपन पनि थियो होला, किनभने कक्षामा सबैभन्दा जान्ने भनेर मलाई नै चिनिन्थ्यो, अनि स्कुल लेभलमा कहिले पनि म सेकेन्ड हुनु परेन, सधैँ प्रथम प्रथम हुँदै एसएलसीसम्म गएँ, त्यसले गर्दा ममा केही घमण्डपन आउनु, ममा केही रिसापन आउनु स्वाभाविक थियो होला होइन, त्यो थियो। तर पनि यस्तो लाग्छ, जो कोहीको चित्त चाहिँ दुखाइहालिन कि दुखाएछु भने पनि यो कार्यक्रम सुन्दै हुनुहुन्छ भने, त्यो बेलाको लागि अहिले क्षमा प्रार्थी छु। अलिकति झ्वाकी झ्वाकी टाइपको थियो र अहिले पनि चित्त नबुझेको कुरामा चाहिँ म सहन सक्दिनँ, फ्याट्टै भनिहाल्छु। फ्याट्टै भनी पनि हाल्नुहुन्छ, कोमल मुटु पनि छ, साहित्यकार भएर बस्नु भएको छ होइन। अब बालापनको कुराकानी गर्दैछौँ हामी होइन, अहिले त शिक्षक पनि हुनुहुन्छ हजुर होइन, अहिले कलेज पढाउनुहुन्छ, कलेजमा साहित्यप्रति झुकाव राख्ने विद्यार्थीहरू कतिको पाउनुहुन्छ यसो विचार? केही पाउँछु साहित्यप्रति झुकाव राख्ने, जस्तो मेरो गजल कविताहरू सर मैले पढेँ, अहिले त अब सामाजिक सञ्जालको पनि जमाना रहेको छ होइन, त्यहाँ राख्ने गरेको छु, मैले पढेँ त्यो कविता अथवा त्यो गजल भन्नु न सर एक दिन, कहिलेकाहीँ अब कक्षामा सधैँ पढाइँदैन, कहिलेकाहीँ अब केही कुराहरू जोकसोक भन्ने अनि गाउने केही रमाइलो गर्ने हुँदाखेरि सर तपाईँको त्यो कविता भन्नु न, त्यो गजल भन्नु न सर, तपाईँको त्यो उपन्यासमा यस्तो लेखेको रहेछ है, हो यस्ता कुराहरू आउन थालेछन् भनेपछि उनीहरूमा त्यो जागरुकपन छ के, उनीहरू साहित्यलाई पनि काहीँ न काहीँबाट रमाइलो पाराले होस् या जे पाराले होस् केही अध्ययन गर्न चाहेका छन्, केही पढ्न चाहेका छन्, उनीहरूको झुकाव छ, विद्यार्थीको पनि धेरै झुकाव छ, श्रोताको पनि झुकावै छ अवश्य होइन। सुनिराख्नु भएको छ पाथिभरा एफएम 93.6 मेगाहर्ज पूर्वाञ्चल भरि सुन्नुहुँदैछ होइन। श्रोताहरूको लागि कविताका केही हरफहरू हुन्छ, म कविताको केही हरफहरू भन्दा पनि एउटा कविता यहाँ भन्छु, म काठमाडौँ बस्दाखेरि काठमाडौँको परिवेशलाई समावेश गरेर एउटा कविता लेखेको थिएँ बालाई निम्तो काठमाडौँमा, जुन मेरो पहिलो फुल र स्वप्न कविता सङ्ग्रहबाट मैले प्रथम कविता नै यही राखेको छु, बालाई निम्तो काठमाडौँमा शीर्षकमा यो कविता वाचन गर्छु। बा पोहोर ल्याएको चामलले पानी नपाएर भात हुन पाएको छैन, त्यसैले यसपालि चामल नपठाउनुहोला, एक गिलास पानी किनेर गुन्द्रुक उमाल्दै भोक मेट्दैछु, एमए प्रथम वर्षको परीक्षा हुन अझै एक वर्ष लाग्छ रे, त्यसैले भर्नाको लागि पैसा पनि नपठाउनु, एमए पासको सर्टिफिकेटले यहाँ एक छाक पेट त भर्दैन भने सास कसरी भर्ला, कलेजमा ताला लागेको महिनौ भयो, कापी कलम मैले किन्नु पर्दैन, यहाँ आफैले आफैलाई बिर्सन्छन् मान्छेहरू, त्यसैले कसैलाई चिन्नु पर्दैन, आफैबाट आफू पराई हुनुपर्छ यहाँ, सुन्दै छिया छिया नहोस् मुटु, सुन्दै छिया छिया नहोस् मुटु, मान्छेहरूको त कुरै छाडौँ, यहाँ बहने हावा, यहाँ लाग्ने घाम, यहाँ हिँड्ने बाटो, यहाँ पुजिने देउता सबै स्वार्थी छन्, थाहा छैन कहिलेदेखि यहाँ घाम ताप्न नपाइएला, बाटो हिँड्न नपाइएला, देउता पुज्न नपाइएला, बरु नपुजौँला देउता पनि, नतापौँला घाम पनि, नहिँडौँला बाटो पनि, तर सास फेर्न पाइन भने गाउँबाट एकमुठी हावा लिएर आउनु है बा, धन्यवाद। निकै एकदम हृदय सुनेको कविता, धन्यवाद। यो तपाईँले बस्दाखेरि काठमाडौँ बस्दाखेरि नै सृजना गर्नुभयो? अवश्य पनि, म काठमाडौँमा बस्दाखेरि बिएससी लगभग थर्ड इयर पढ्दै थिएँ, त्यति बेला यो जनआन्दोलन माओवादी युद्धले गर्दा हाम्रो परीक्षा पनि प्रथम वर्षको एराउन्ड दुई वर्षतिरमा हुने, दोस्रो वर्षको अझै सर्ने गर्दा गर्दै बिएससी तेस्रो वर्षको परीक्षा मैले 4.5 वर्षमा दिन पाएँ, रिजल्ट आउँदा 5 वर्ष भयो। यो उकुस मुकुसले गर्दाखेरि अब साहित्यतिर झुकाव थियो, अब समाजको यो चित्रणलाई चाहिँ केही लेखौँ भनेर लेख्दै जाँदा मैले अब म एक्लै बस्थेँ काठमाडौँमा, त्यसले गर्दा अनि गाउँको आफ्नो बालाई चाहिँ बालाई निम्तो काठमाडौँमा भनेर एउटा शीर्षक फुर्यो त्यसैभित्र, अनि म शब्द खेलाउन थालेर यो कविता सिर्जना भयो। घनश्यामजी हजुर, धेरै श्रोता साथीको जिज्ञासा तपाईँ हिँड्दाओर्दा देखिन्छ होइन, तपाईँलाई देख्छन्, तपाईँ शारीरिक रूपमा अलिकति अशक्त हुनुहुन्छ अवश्य, यसको बारेमा धेरै श्रोता हामीसँग कुराकानी गर्दाखेरि पनि के भएको रहेछ सोध्न अप्ठ्यारो लाग्छ,
बताइदिनु भयो भने धेरै राम्रो हुन्थ्यो। के रहेछ, तपाईँ त सँगै काम गर्नुहुन्छ, सहकर्मी मित्र, धेरै साथीको जिज्ञासा छ। हुन्छ, म बताउँछु। कसैले नराम्रो मान्छ कि भनेर सोध्नुहुन्न, कसैले चाहिँ सोध्नुहुन्छ अनि यसलाई अन्यथा नलिनु है भन्नुहुन्छ। म सोद्धा पनि अन्यथा लिन्न र सोध्नु भएन पनि भएन भने पनि अन्यथा लिन्न, तर उकुस मुकुस भएर मनमा कुरा नराख्नुहोस्। म खुल्ला हृदयको मान्छे, म खुल्ला तरिकाले भन्छु, अघि भनिसकेको छु। मलाई रिस उठो भने पनि त्यहीँ भन्छु, खुसी लाग्यो भने पनि त्यहीँ भन्छु। त्यसले गर्दा यो कुरा मैले अरूतिर इन्टरभ्यू दिँदा दिने क्रममा, अन्तर्वार्ता गर्ने क्रममा पनि भनिसकेको छु। सानोमै मलाई थाहा छैन, म सानोमै एक वर्ष लगभग डेढ वर्षको थिएँ अरे घरमा मम्मीले भन्दाखेरि। त्यतिखेर चाहिँ बल खेल्ने क्रममा गाउँका दाजुहरूले कसले बोक्नु भएको थियो अरे, अनि बल आउँदाखेरि दाजुको हातबाट म फुत्केँ अरे, अनि फुत्किँदाखेरि दाजुले यही मेरो जुन खुट्टा चल्दैन मेरो त्यसमा समाउनु भयो अरे, समाउँदा गेडी खुस्किएछ। गेडी खुस्किँदाखेरि अनि त्यसको उपचार गर्ने क्रममा गर्दै जाँदाखेरि गेडी खुस्केकोतिर ध्यान दिँदा पोलियोले भेटेछ, जसले गर्दा मेरो खुट्टाको गेडी पनि लाग्न सकेन र सुकेर सानो पनि भयो। यही हो वास्तविकता। श्रोता साथीको जिज्ञासा पनि मेट्यो, यो कुरालाई छोडौँ, साथीहरूको जिज्ञासा मेटिसकेको छ होइन। अब साहित्य विधा धेरै ठुलो र फराकिलो छ भन्छन् होइन, जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भन्छन्, हजुर होइन। अहिले अन्तर्राष्ट्रिय स्तरमा यसको अवस्था चाहिँ कस्तो देख्नु भएको छ, तपाईँ त यसो मूल्याङ्कन गर्नुहुन्छ? मैले अघि चेतन भगतको कुरा गरिसकेँ होइन, उहाँले एउटा राम्रो आफूसँग जागिर हुँदा हुँदै पनि, राम्रो पोस्ट हुँदा हुँदै पनि, राम्रो दाम नाम हुँदा हुँदै पनि जागिर चटक्क छोडेर लेखनमा लाग्नुभयो। हामी धेरै पर नजाउँ, भारत हाम्रो छिमेकी राष्ट्र हो, चेतन भगत त्यहीँका मान्छे हुनुहुन्छ। अब लेखनमा लागिसकेपछि उहाँले उहाँलाई त्यो पोस्ट र त्यो महिनावारी दिने तलब भन्दा पनि कहाँ पुर्यायो पुर्यायो, उहाँको उहाँको नाम पनि कति माथि भयो र उहाँको दाम पनि उस्तै भयो। त्यसले गर्दाखेरि विश्वमा त साहित्य बजार त यति सशक्त छ नि, तर सङ्घर्ष गरेर, अध्ययन गरेर र मेहनत गरेर चाहिँ आउन सक्नुपर्छ, अरूसँग प्रतिस्पर्धा गर्न सक्नुपर्छ। विश्व साहित्य बजारमा प्रतिस्पर्धा गर्नको लागि चाहिँ चान्चुने कुरा छैन। तपाईँले भर्खरै युनिका उपन्यास निकाल्नु भएको छ, हजुर, अन्य कृतिहरूको तयारी गर्नु भएको छ कि छैन? 5 गते युनिका उपन्यास विमोचन गरेँ। अब मेरो चाहिँ कुरो के हो भने, एउटा कृतिबाट राम्रोसँग सबैतिरबाट प्रतिक्रिया आइसकेपछि अनि त्यो प्रतिक्रिया बमोजिम मैले के सुधार्नुपर्ने रहेछ, मेरो कुन राम्रो पक्षलाई यथावत राख्नुपर्ने रहेछ, त्यो सबै अवलोकन गरेर मात्रै नयाँ कृतिको थालनी गर्ने मेरो बानी छ। त्यसैले गर्दा मेरा हरेक कृतिहरू करिबन 1.5-2 वर्षको अन्तरालमा मात्रै निस्किरहेका छन् जति निकालेको छु होइन। अनि त्यसले गर्दा त्यो प्रतिक्रिया त भर्खर सुरुवात छ, त्यही पनि नेपाल यस्तो चपेडामा छ, कृति काठमाडौँ बाहिर, म दमका उदा केही ल्याएँ, काठमाडौँको वरिपरि छरिएको छ, बाहिरतिर जानै पाएको छैन, बन्दले गर्दा यो प्रभावित भएको छ। त्यसले गर्दाखेरि अहिले केही योजना बनाएको छुइनँ, मात्र कृतिको प्रतिक्रिया आओस् भन्ने मात्रै योजना छ। त्यसैले गर्दाखेरि यहीँ अब 25 गते 26 गते भदौ 26 गते शनिबार दमकमा पनि 12 बजे दमक बहुमुखी क्याम्पसमा एउटा कार्यक्रम, यही युनिका उपन्यासको चर्चा तथा मेरो एकल गजल तथा कविता वाचन कार्यक्रम राखिएको छ, त्यहाँबाट पनि केही प्रतिक्रियाहरू लिनेछु। आम श्रोता जसले सुन्नु भएको छ यसैलाई निम्तो मानेर पनि म यतिखेर यहाँ थोरै विज्ञापन गरिहालेँ, आउन अनुरोध गर्दछु। म मात्र प्रतिक्रिया लिने क्रममा छु अहिले। र श्रोता साथी, तपाईँले सुन्नुभएको छ भने पक्कै पनि घनश्याम पथिकसँग त्यहाँ आएर चाहिँ आफ्ना कुराहरू सुझावहरू राख्न सक्नुहुनेछ। मैले पनि थोरै थपिदिइहालेँ श्रोताहरूलाई, हजुर। र कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ घनश्यामजी, अब यो साहित्य यात्रामा पाइला चाल्दै गरेका धेरै युवा पिँढीहरू छन्, हजुर होइन, भर्खरै लर्खराउँदै गरेका खुट्टाहरू अघि बढिरहेका छन्, ती लर्खराउँदै गरेका खुट्टाहरूलाई के भन्न चाहनुहुन्छ? म यति भन्न चाहन्छु, जो कोही पनि लर्खराउँछ, लर्खराउनु मात्र होइन लड्छ, लड्नु मात्र होइन लडेको माथि पनि अर्को लड्नेले थिच्छ, हजुर, तर पन्छाउँदै उठ्न जान्नुपर्छ, खुट्टालाई दह्रोसँग टेक्न सक्नुपर्छ। त्यो क्रम भनेको चाहिँ तपाईँको मेहनत, तपाईँको अध्ययन, तपाईँको लगनशीलताले दिनेछ। 1 वर्ष 2 वर्ष 3 वर्ष जति पनि लाग्न सक्छ त्यो तपाईँले गर्ने परिश्रममा भर पर्छ। नहतारिनुहोस्, हतोत्साही नबन्नुहोस्, निरन्तर आफ्नो प्रयासमा लाग्नुहोस्। साहित्य विधा नै यस्तो हो कि जो
बिस्तारै बिस्तारै मात्रै निखारिँदै जान्छ, एकैचोटि निखारिने कुरो होइन। एउटा पुस्तक पढेर कुनै पनि परीक्षामा 90-95 इभन भनौँ न 99 नै ल्याउने किसिमको होइन यो साहित्य। यसमा त जति धेरै कृति पढ्दै गयो उति कम मार्क्स आउँदै जान्छ। त्यसकारण पढ्दै जानुहोस्, गर्दै जानुहोस्, लेख्दै जानुहोस्, च्यात्दै जानुहोस्, अनि फेरि लेख्नुहोस्, फेरि च्यात्नुहोस्, फेरि मिलाउनुहोस्, एक दिन अवश्य पनि सफल भएर आइनेछ। कहिल्यै पनि हरेस नखानुहोस्। घनश्यामजी, हजुर, मैले सोध्न बिर्सेका प्रश्न र तपाईँलाई भन्न मन लागेका कुराहरू के भए अन्त्यमा? होइन, त्यस्तो केही छैन। समग्रमा छोटो समयमा तपाईँले धेरै परिवेश अटाउन सक्नुभयो। सायदै यो 25 मिनटको कार्यक्रममा यहाँभन्दा धेरै अटाउने कोसिस गऱ्यौँ भने हामी पक्कै पनि फेरि कार्यक्रममै लर्बराउँछौँ, होइन? जे जति आएका छन् राम्रा आएका छन्, मिठा आएका छन्, पक्कै पनि श्रोताहरूलाई पनि मिठा लाग्नेछन्। मिठा नलागेको खण्डमा पक्कै तपाईँसँग प्रतिक्रिया आउनेछन्। तपाईँका प्रतिक्रियाले मलाई पनि भोलिको बाटो यो रहेछ भनेर अगाडि बढ्नको लागि सकारात्मक रोल खेल्नेछ। म यो अपेक्षा गर्छु। तपाईँका प्रतिक्रियाहरू मसँग भएका कुराहरूको आयो भने मलाई दिनुहोला। जे जति भएका छन् राम्रा भएका छन्, अब आउने कुराहरूलाई हामी आत्मामा राख्दै अगाडि बढ्नेछौँ, यही भन्न चाहन्छु। हवस् त घनश्यामजी, यत्रो व्यस्त समयको बावजुद पनि समय निकालेर आउनु भएको छ, तपाईँलाई धन्यवाद छ। हजुर, तपाईँलाई पनि धन्यवाद। र अब म पनि एकजना कार्यक्रम चलाउने व्यक्ति भएकोले आम श्रोता जसले सुनेर हामीलाई साथ दिनुभयो उहाँहरूलाई पनि धन्यवाद। हाम्रा कुरा राम्रा लागे, मिठा लागे, अरू साथीहरूलाई पनि भनिदिनुहोस्। हाम्रो कार्यक्रम निरन्तर आइरहन्छ, भलै मेरो ठाउँमा अर्को कोही अतिथि आउनुहुनेछ। नराम्रा लागे हाम्रो लोकराजजीलाई भन्नुहोस् र मेरा नलागे पनि उहाँलाई नै भन्नुहोस्, उहाँले मलाई भन्नुहुनेछ। तर हामी सक्षम, सबल र सकारात्मक तरिकाले अगाडि बढ्दै जाउँ। तपाईँहरू आम श्रोता, प्राविधिक मित्र र लोकराजजीलाई धेरै धेरै धन्यवाद। नेपालमा साहित्यिक विधामा कलम चलाउनेले जीविकोपार्जन गर्न सक्छ कि सक्दैन भनेर हामीले दमकका स्थानीय केही युवासँग धारणा बुझेका छौँ। सुनौ, उहाँहरूको धारणा कस्तो छ त? सन्जिता नेपाली, स्कुल लेभलमा पढ्दाखेरि अलिअलि कविता लेख्थेँ। मलाई चाहिँ सकिँदैन जस्तो लाग्छ, किनभने अहिलेसम्म मैले देखेको साहित्यकारहरू कोही पनि लेखेरै मात्रै जीविकोपार्जन गरेको देखेको पनि छैन र सम्भव पनि छैन। अहिले सबैजना पुस्तकभन्दा बेसी मोबाइल इन्टरनेटतिर रमाउने गरेको देख्छु, त्यही भएर मलाई सम्भव छ जस्तो लाग्दैन। प्रदीप दास, कहिलेकाहीँ पढ्छु, अलिअलि लेख्छु पनि, कहिलेकाहीँ यसो गजल कविता हल्का लेख्ने गरिरहेको छ। अहिलेको परिस्थितिमा त्यस्तो हुन्छ जस्तो चाहिँ लाग्दैन, किनभने अब अहिले बढ्दो सामाजिक सञ्जालको कारणले गर्दा होइन अलिक त्यस्तो पुस्तकहरू नै बिक्री हुँदैन, साथसाथै नेपालमा अब त्यस्तो लेखेरै बाँच्ने स्थिति नै छैन। म महेन्द्र गौतम, लेखेर बाँच्न सकिन्छ जस्तो लाग्छ मलाई। स्थिति परिमार्जित भइसकेको छ अहिले, राम्रो गुणस्तरीय किताबहरू लेख्न सकेको खण्डमा दिनानुदिन पाठकहरूको सङ्ख्या पनि उस्तै तरिकाले बढ्दो छ। बुक पढ्ने बानीको विकास भएको छ अहिले, हुन त अहिले आधुनिक विभिन्न प्रकारका सञ्चार माध्यमहरूलाई अप्नाएर नपढ्ने हो कि भन्ने खालको स्थिति देखिए तापनि पाठकहरूले पढ्ने जुन एक खालको वातावरण छ त्यो छुट्टै तरिकाले परिष्कृत हुँदै विकास भइरहेको छ। लेखेर मजाले बाँच्न सकिन्छ, राम्रो लेख्न चाहिँ सक्नु पर्यो। म विनोद शर्मा, साहित्य पहिला चाहिँ म त्यति पढ्दिनँ थिएँ, तर अहिले आएर चाहिँ मलाई यसो यता कता कहिलेकाहीँ एक दुईवटा बुक पढ्दै जाँदाखेरि मलाई साहित्य धेरै मन पर्न थाल्यो र अहिले चाहिँ मलाई साहित्यिक पुस्तकहरू भेटायो भने सायदै मेरो लागि मनोरञ्जनको लागि त्योभन्दा ठुलो साधनहरू हुँदैन छैन। लेख्न चाहिँ कोसिस नगरेको चाहिँ होइन, तर मलाई लेख्न चाहिँ आएन, तर पढ्न चाहिँ म साह्रै आनन्दले पढ्छु। त्यो चाहिँ कस्तो, साहित्यहरू लेखेर जीविकोपार्जन गर्ने कुरा चाहिँ कस्तो लाग्छ भने मलाई पाठकहरूलाई चाहिँ मनपर्ने खालको समय अनुकूल र कुन वर्गलाई लक्षित गरेर लेखिएको हो, उनीहरूका भावनाहरू उनीहरूको विचारहरू चाहिँ त्यहाँभित्र समेटिनु पर्यो, उनीहरूको भावनालाई समेटेर लेखियो र समय र परिस्थिति अनुसारको भइदियो भने मलाई लाग्छ पक्कै पनि अहिले यो क्षेत्र पहिलाको जस्तो सङ्कुचित छैन, यो अहिले लेखेर बाँच्न मजाले सकिन्छ जस्तो मलाई लाग्छ। गोमा घिमिरे साधना, पढिन्छ अलिअलि, लेख्न चाहिँ खासै रुचि छैन, पढ्न चाहिँ पढिन्छ र पनि अब यसो कहिलेकाहीँ गजल सजल चाहिँ लेखिन्छ। पहिले चाहिँ थिएन, अहिले बाँच्न सक्नेसम्मको चाहिँ अवस्था छ, रोल्टीको व्यवस्था पनि यता कता छ भन्ने सुनिन्छ, त्यसैले झनै राम्रो गर्न सकिन्छ जस्तो लाग्छ। साहित्यकारहरूलाई अहिले युवा पुस्तामा पनि निकै चासो बढ्दै गएकाले अब चाहिँ बाँच्न सकिनेसम्मको अवस्था आउँछ कि भन्ने लाग्छ।
यो धारणासँगै कार्यक्रम टेबल टकको अन्त्यतर्फ हामी आइसकेका छौँ। कार्यक्रम टेबल टक सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरी प्रतिक्रिया पनि पठाउन हुन हार्दिक अनुरोध गर्दछु। साथै आगामी अङ्कमा अन्य अतिथिसँगको अन्तरङ्ग लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम प्रस्तुता लोकनाथ रिजालसहित सम्पूर्ण मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। हवस् नमस्कार।